के गर्ने होला अब बहिनी आउलिङ फर्किएर कि कता गइन् होला खै कता गयो आउँछ आउँदैन अब मलाई त के थाहा उसको उसलाई थाहा होला नि यहाँ सोमबहादुर थापाको श्रीमती आजभन्दा 5-7 दिन अगाडिदेखि हराउनु भएको छ तपाईँ के गर्नुहुन्छ दाइ म घरको यस्तै सर्टिङको काम गर्नुहुन्छ पैसा चाहिँ निकालेर लानुभयो ए पैसा निकालेर लानुभयो हजुर कति पैसा निकालेर दिनुभएको थियो खै म चाहिँ सही लगाएर आउनुभयो कता जानुभयो होला थाहै छैन हजुर अब कता गयो कहिले अब ठाउँको नाम बताएको हुन्छ र हजुर यो ठाउँमा छ पछिल्लो समय तनहुँमा श्रीमती अर्कोसित जाने र श्रीमान मिडियामा आउने अथवा प्रहरीकोमा जाने क्रम व्याप्त छ कुराहरू चाहिँ अब आफ्नो श्रीमान भएर पनि अब अरू श्रीमानसँग चाहिँ जाने यस्ता चाहिँ अरू घटनाका निवेदनहरू छन् हामीसँग पछिल्लो समय तनहुँमा श्रीमती अर्कोसित जाने र श्रीमान मिडियामा आउने अथवा प्रहरीकोमा जाने क्रम व्याप्त छ तनहुँमा मात्रै होइन लगभग नेपालको जुनसुकै कुनामा पनि पछिल्लो समय यस्ता घटनाहरू घटिरहेका छन् आज हामी तनहुँ जिल्लामै छौँ ब्यास नगरपालिकामा 5 नम्बर वडामा छौँ यहाँ सोमबहादुर थापाको श्रीमती आजभन्दा 5-7 दिन अगाडिदेखि हराउनु भएको छ जो कसैले पनि उहाँलाई भेटाउनु भयो भने सम्पर्क गरिदिनु होला यतिखेर हामी के थियो घरतिरको घटनाक्रम घरमा के हुन्थ्यो कस्तो थियो पारिवारिक सम्बन्ध त्यो विषयमा उहाँको श्रीमानसित कुराकानी गर्न लागेका छौँ तपाईँको नाम सोमबहादुर थापा तपाईँको श्रीमती कहिलेदेखि हराउनु भयो भयो हप्ता दिन आठ नौ दिन भयो हजुर के थियो घरमा कस्तो थियो तपाईँसित झगडा झैझगडा केही भएको थियो खासै के यस्तो त्यो झगडा झगडा त केही भएको थिएन कुरो यति मात्र मलाई चाहिँ थाहा दिएन उहाँले चाहिँ म विदेश जान्छु भनेर पैसा चाहिँ निकालेर लानुभयो ए पैसा निकालेर लानुभयो हजुर कति पैसा निकालेर दिनुभएको थियो खोइ म चाहिँ सही लगाएर आउनुभयो उतिनखेर काममा रिटर्न आयो पैसा चाहिँ 1.5 लाख भन्ने सुन्थ्यो मेरो मैले त आँखा मलाई देखाएको छैन मलाई पनि थाहा उहाँ उसले भनेको पनि थिएन पैसा चाहिँ 1.5 लाख समथिङ चाहिँ 1.5 लाख रुपियाँ निकालेर लग्यो भन्ने पैसा लिएर घर आउनुभयो कि भएन उहाँ पैसा लिएर घर आउनु भएन आउँदै आउनु भएन घर नै आएन पैसा निकालेको चाहिँ उहाँले पैसा चाहिँ निकालेर लानुभयो पैसा चाहिँ निकालेर लानुभयो कहाँबाट दिनुभयो पैसा चाहिँ त्यो थर्पु एउटा ज्योति ब्याङ्कबाट आए थर्पुबाट हजुर थर्पु तपाईँ के गर्नुहुन्छ दाइ म घरको यस्तै सर्टिङको काम गर्नुहुन्छ श्रीमती के गर्नुहुन्थ्यो श्रीमती तल चाहिँ यसो के अरे चटपट पसल यस्तो काम गर्नुहुन्थ्यो भाइ अलिअलि कहाँ जानुभयो होला के गर्नुभयो होला केही थाहा छ तपाईँलाई केही त्यस्तो पहिला अरू कोही मान्छेसित जाने अथवा बोल्ने त्यस्तो केही थाहा छ कि छैन हजुरलाई अलिअलि थाहा छ बोल्ने बोल्नुहुन्थ्यो यहाँ पनि मैले कति कराएँ कति सम्झाएँ कति भने यहाँ 12 बजेसम्म पनि मेरै अगाडि मेरै उसमा बोलिरहन्थ्यो फोनमा अनि बाटो बाटोमा त मैले नदेखेको थिएँ कति कति हजुर अब कति बोल्यो होला हजुर को को हुनुहुन्छ घरमा घरमा अहिले आमा हुनुहुन्छ छोरी र तपाईँ म दाई दाई भाइ सबै हुनुहुन्छ दिदी बहिनी दिदी भाइ सबै अनि तपाईँले फोनमा बोलेको थाहा हुँदाहुँदै तपाईँले नबोल यसो नगर भन्नु भएन भनेको हजुर नतेरेको मलाई त नगर्नेको मलाई त हजुर कहिलेसम्म सम्पर्कमा हुनुहुन्थ्यो तपाईँको नबोलेको त हजुर अहिले जहिलेदेखि हरायो नि अब विदेश जान्छु भनेर जानुभयो नि उहिलेदेखि त्यहाँदेखि हजुर त्यो दिनदेखि हो बाहिर जानुभयो कि त खै बाहिर गएको छैन भने चाहिँ अस्ति फोन गर्दाखेरि उसले फोन गर्दा चाहिँ भन्नुहुन्थ्यो म विदेश जानु क्यान्सल गर्यो म काठमाडौँ पासपोर्ट लिन जाने हो भनेर यति मात्रै भन्नुभयो अनि चट्टै फोन काट्यो विदेश जान चाहिँ क्यान्सल भयो हजुर
घर आउनु हुन्न रे त सोध्नु भएन मैले सोधेको घर आउन त राम्रो मुखले राम्रो सल्लाह दिएको घर आउन त अहिलेसम्म केही बिग्रिएको छ र भनेर मैले सम्झाएँ पनि उहाँले म आउँदैन घर म नारायणघाट चि भरतपुर हस्पिटल कहाँनिर गल्लीभित्र चाहिँ पसल फेन्सी पसलमा काम गर्छु त्यो अहिले मसँग आउने भाडा पनि छैन भन्थे अनि के अरे त नभए ठिक छ म लिन आउँछु यही ठाउँ यही यो ठाउँमा छ म भन मात्रै म भर्खरै लिन आउँछु भन्दा पनि उहाँले चाहिँ नि ठाउँको नामै बताइदिनु भएन थाहै भएन कति वर्ष भयो तपाईँले विवाह गरेको तपाईँहरू दुईजना श्रीमान श्रीमती भएर बसेको अनि सोह्र वर्ष हुनु लाग्यो यो बिचमा कहिल्यै बुढाबुढीको त्यस्तो झगडा हुन्थ्यो र झगडा भन्नाले पनि अब खासैको चाहिँ अब अलिअलि चाहिँ अब ठाटाठुटी त भइरहन्थ्यो हजुर अनि घरको अब मामला यताउता अलिअलि त भइरहन्थ्यो त्यो त जसको पनि हो नि पारिवारिक होइन अलिअलि सामान्य श्रीमान श्रीमती बिचको सम्बन्धमा अलिअलि झै झगडा त भइरहन्थ्यो जसको पनि हुने भयो त्योभन्दा ठुलो झगडाहरू भएको थियो त्योभन्दा त भएको थिएन उहाँले योभन्दा अगाडि कतै जानको लागि त्यस्तो घरबाट हराउने घरमा नआउने आफ्नो तरिकाले हिँड्ने त्यस्तो थियो कि थिएन हजुर यो आफ्नै तरिकाले पनि हिँड्ने मसित नसोध्ने म अब दिनमा त म काममा हुन्थेँ अब बेलुका साँझ टाइम काम छुटेर साँझको टाइम बेलुका आउँथेँ एकैचोटि कहाँ गयो कतिखेर गयो कोसँग गयो आयो बोल्यो यो थाहै हुँदैन थियो मलाई उसले भन्न पनि भन्दैन थियो आज यस्तो छ आज यो ठाउँमा गएर आएको यस्तो यस्तो कहिल्यै भनेन मलाई उहाँले के गर्ने होला अब खोज्नको लागि तपाईँ के भन्नुहुन्छ उहाँले हाम्रो यो भिडियो हेरिरहनु भएको छ भने फर्केर आऊ घर भन्नुहुन्छ कि थाहा छैन एकचोटि चाहिँ आऊ भन्नु पैसा चाहिँ तपाईँले ऋण खोजिदिनु भयो कि तपाईँसित भएको ब्याङ्कमा भएको पैसा दिनुभएको यो ऋण खोजेर त्यो किस्त त्यो ब्याङ्कबाट लोन निकालेर दिनुभएको ब्याङ्कबाट लोन निकालेर श्रीमतीलाई दिनुभएको तपाईँले गर्ने काम चाहिँ कहाँ गर्नुहुन्छ मेरो त अब ठेगानै हुन्न हजुर कहिले यता खैरेनी उसमा पनि छ डोलीगढन छ यता यसमा के अरे भातगाउँ बजारतिर पनि हुन्छ कहिले कहीँ हजुर भनेपछि तपाईँ चाहिँ बिहान उठेर काममा जानुहुन्थ्यो श्रीमती दिनभरि कता जानुहुन्थ्यो भन्ने तपाईँलाई थाहा नै भएन हजुर आमा चाहिँ घरमै हुनुहुन्थ्यो नि होइन आमा त घरमै हुनुहुन्थ्यो आमालाई थाहा होला अलि धेरै होइन आमाहरूलाई अलि मलाई भन्दा आमाहरूलाई बुहारीहरूले चाहिँ अब बुहारीहरूले त कहिले देख्नु भएको भन्थ्यो देखेको कुरा त अब भनेको राम्रो हो रक्सी खाएर आउनुहुन्थ्यो तपाईँ आएर श्रीमतीलाई गाली गर्ने गर्नुहुन्थ्यो र रक्सी त मैले खाना त खान्थेँ खासै गाली गोली केही गर्दैन थियो अलिअलि चाहिँ हुन्थ्यो अलिअलि अब उहाँलाई खोज्नु पऱ्यो भन्ने हो नि त हजुर उहाँलाई खोज्नु पऱ्यो तपाईँले प्रहरीमा पनि निवेदन दिनुभएको छ हो हजुर के भनेर दिनुभएको छ ल अब प्रहरीमा चाहिँ मैले त्यही उसमा कागज निवेदन उसमा चाहिँ ल अब यदि चाहिँ पैसा लिएर चाहिँ जानुभएको छ यो चाहिँ ल जसरी हुन्छ अब गरिदिनु पऱ्यो खोजी तलास गरिदिनु पऱ्यो हजुर भनेर निवेदन दिनुभयो हजुर के भन्नुहुन्छ उहाँहरू उहाँहरूले भन्नुभएको छ ल हुन्छ तपाईँहरू जानुहोस् मात्रै भन्नु खासै केही नि भन्नु भएन तपाईँहरू जानुहोस् भन्नुभयो यति मात्रै फेरि हामी बाहिर आइहाले तपाईँ धेरै सोझो भएर श्रीमती गएको त होइन नि खै त्यस्तै लागेर होला नि हजुर मलाई अब त्यति सोचले गरेर पनि होला हजुर अब मलाई श्रीमानले नगर्ने पछि हो नतेरे पछि हो श्रीमानले भनेको नतेरे पछि त मलाई त्यस्तै लाग्छ मेरो दर्शकबिन दाईको कुरा सुन्दा बहुत सोझो हुनुहुन्छ दाई दाईले विदेश जान्छु भनेर माग्नुभयो र 1.5 लाख रुपियाँ ऋण खोजेर झिकेर सहकारीबाट झिकेर पनि दिनुभएछ त्यो पैसा लिएर उहाँ जानुभयो बाहिर पनि जान्न भनेर पछाडि फोन पनि गर्नुभएछ दाईले भनेको अनुसार र आउँदिन भन्नुभयो होइन दाई आउँदिन भन्नुभयो होइन हजुर आउँदिन भन्नुभयो उहाँले उहाँ चाहिँ आउँदैन ल म लिन आउँछु भन्दा पनि उहाँ चाहिँ नि आउँदैन घर आउँदैन भनेर भन्नुभयो कता जानुभयो होला दाई
थाहै छैन हजुर अब कता गयो कहिले अब ठाउँको नाम बताएको हुन्छ र हजुर यो ठाउँमा छ तपाईँ हुँदा पनि फोनमा बोल्नुहुन्थ्यो भनेपछि त कोसित बोल्थ्यो भन्ने चिज त थाहा होला नि त यो कोसित बोल्छ नि छोरा मान्छे एउटा छोरा मान्छेको फोन चौबिसै घन्टा बिहान म हुँदा हुँदा मेरै अगाडि बोल्नुहुन्थ्यो को हो भन्दा पनि कहिले भन्छ मामाको छोरा भन्ने कहिले के भन्ने ऊ त्यस्तै बाना गर्नुहुन्थ्यो अनि साँचो चाहिँ कुरा चाहिँ भन्ने भन्नै हुँदैन थियो कहिले पनि भनेन उसले मलाई साँचो कुरा कहिले भनेन कुन देश जाने कुरा थियो दुबईको लागि जानलाई गर्नुभएको थियो कि हजुर किन भन्नुभयो फेरि उहाँले म जान्न बाहिर नयाँ नै भएँ भनेर तपाईँलाई चाहिँ फोन कसरी गर्नुभयो त नि उहाँले खोइ के सोचले के गर्ने अब एकतिर रहेछ अब तिनीहरूको प्लान अब एकतिर तपाईँ चाहिँ उहाँको दिदी तपाईँको नाम बसन्ती थापा के थियो त्यस्तो त्यो उहाँ यहाँबाट छोडेर जानुभएको छ उहाँले पहिला पसल चलाउनुहुन्थ्यो अरे त्यो पसल चाहिँ तपाईँले किन्नु भएको के भन्नुभएको थियो उहाँले पसल बेच्दा म विदेश जान्छु अनि मेरो पसल बेच्न छ बेच्ने हो भन्यो उसले अनि बेच्ने हो अनि दिदी तपाईँले किन्यो भने नानी हेर्न नि सजिलो हुन्थ्यो भने अनि मैले नि लता नि भनेर पसल किनिदिएको हो अनि त्योभन्दा अरू चिज यहाँ घरमा सल्लाह गरेको यताउता त सोध्नु भएन सोधेको हो अनि सल्लाह छ भने के सल्लाह के अरे ज्वाइँसँग सल्लाह भएन भनेको एकदम सल्लाह जा भन्नुभएको छ ज्वाइँले भन्नुभएको थियो भन्थ्यो अरे उसले त मसँग कहाँ गयो होला त नि अनि विदेश जान्छु अरे हिँड्ने मान्छे अब घरमा यहाँ त अब ज्वाइँले त अब मेरी श्रीमती हरायो भनेर तपाईँको बहिनी होइन बहिनी हरायो भनेर प्रहरीमा उजुरी पनि दिनुभएको रहेछ तपाईँहरू पनि खोज्नको लागि त लाग्नु भयो होला होइन ज्वाइँले खोज्ने हो भन्नुभएको थियो ज्वाइँले के गर्ने होला अब बहिनी आउलिङ फर्किएर कि कता गइन् होला खै कता गयो आउँछ आउँदैन अब मलाई त के थाहा उसको उसलाई थाहा होला नि तपाईँलाई फोन गर्नुहुन्न कति भयो तपाईँसित कुरा नभए त्यही मसँग भयो थुप्रै गएदेखि कुरा भएन म त्यति नानीलाई छोडेर पसल छोडेर म घर उता जान्छु घर गएपछि म पसलमा हुन्थेन उसँग त्यसै भेट पनि हुन्थेन क्या मेरो पेट हुन्थेन ऊ कता कता काठमाडौँ के भन्ने हिँड्ने गर्थ्यो के अरे अब हामी त त्यही काममा हिँडेको होला भन्ने भयो अरू थाहा भएन अरू बेला पनि हिँडिरहनु हुन्थ्यो त्यही हिँडिरहेको थियो अस्ति नै गराएको हो गराएर नि फेरि गएको अस्ति सोमबार निस्केर गएको के अरे त्यो सोमबार निस्केर गएको रहेछ नानीहरू पसलमा थियो मेरो छोरी र अनि नानी उसकै छोरी अनि नानी म विदेश जान्छु राम्रोसँग बस दिदीसँग ठुलमम्मीसँग म विदेश गएर आउँ के अरे जान्छु सोमबार यहाँबाट निस्केपछि अनि मङ्गलबारसम्म मलाई फोन लाग्छ त्यहाँबाट बुधबारबाट मलाई फोन लाग्दैन भनेर गएको अरे बुधबारबाट फोन लाग्दैन भनेर आफैले भन्नुभएको थियो आफैले भनेको अरे नानीहरूसँग नानीसँग उनको उनको छोरीसित हजुर विदेश गयो नि होला नि त होइन के लाग्छ खै थाहा छैन त्यो उहाँ त विदेश गएको छैन अब म नजाने भएँ म गइनँ भनेर भनिन् फोन गरिन् मलाई भनेर भन्नुहुन्छ तपाईँहरूलाई फेरि विदेश जान्छु भनेर जानुभएको रहेछ कता गइन् होला कि फर्केर आउँछन् होला कि विदेश गइन् होला त खै त्यो त थाहा भएन थाहा भएन है जाने बेला तपाईँसित भेट भयो कि भएन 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 मसँग भेटै भएन जाने बेला मसँग भेट भएन म किनकि म भातगाउँ गएको थिएँ नानीहरू पसलमा थियो मसँग भेट भएन तपाईँको पसल तपाईँले किन्नुभयो होइन अब बहिनी हराइसके पछाडि पसल वरिपरिका मान्छेले हाम्रो बारेमा केही कुरा काटेन केही कुरा त गर्नुहुन्थ्यो रक्सी त्यही कुरा गर्नुहुन्थ्यो अनि वरिपरिको मान्छेले त्यही त छिमेकीहरूले भन्नुहुन्थ्यो केटा आउँछ यहीँ पसलमै केटा आउँथ्यो हजुर भाडा नआएको भन्नुभएको थियो त्यही अरू त खोइ मलाई त थाहा भएन अब म भर्खर आएको मान्छेले त्यो थाहा नि भएन उहाँहरूले चिन्छ होला नानीले नि चिन्छु भन्यो नि त नानीले नि त्यही हो म त देखेको पनि छैन अनि बोलेको नि सुनेको नि छैन त्यही हो थाहा छैन मलाई